6과 저는 투안입니다. 저는 투안입니다. 저는 투안입니다. 요 이부고 너야 버리마지. 저는 투안입니다. 본다. 멋쟁이 투안 오. 멋쟁이 투안 오 본다. 저 번이고 뭐 는 번이고 쟁이 투안 투안 봐요. 입니다 번이고. 아, 에세이 그라머로 해야 돼. 투안 뭐니고 noun 오, noun plus 입니다. noun plus 오 뭐니고, 오 뭐니고. 요 입니다 마 보니 BST plus 버 습니다. 이 헤리오 반드시 써준자 준 아미레 버리자 가슴. 어보 요 noun 고 타우마. 야세 아미레 백티 noun 라 헤리오 투안 바네라. 에우라 백티 noun. 토르 이슬라 아미레 place noun. 테스테이 거레라. 이스톱 치즈 버스투 noun. time noun. 이슬리 라흐누 석숭. 에이 엘라이. 톨피라 아우노 바네 악숙 안네. 악수 안내 스터디 가이드 भनेर दिएछ अब 악수 안내 भनेको के हो त भनेर त्यसलाई हेर्ने हो भने पाठको उद्देश्य भनेको अर्थात 악수 안내 गर्दाखेरि यो चाहिँ स्टडि गाइड भनेर त्यहाँ देखेको छ अब यसैलाई हाक भनेको शिक्षा भन्नुस् शिक्षा हाक भनेको विद्या यो विद्या चाहिँ कहाँबाट आयो भने विद्यालय हाक्योबाट आयो है यति बुझ्नुस् अहिले सुप भनेको यन सुप भनेको यन सुप भनेको प्राक्टिस प्राक्टिस अब यो शिक्षा विद्या प्र्याक्टिस गर्नुको आन्ने भनेको जानकारी भनेको अर्थात् यसलाई चाहिँ उद्देश्य भन्दा पनि हुन्छ है उद्देश्य है अब त्यो जस्तो छ त्यस्तै नहुन सक्छ हाक्सु पान्ने भनेको अब के हो त भन्दा यो शिक्षा विद्या लिनुको के त उद्देश्य के हो त अर्थात् यसैलाई उसले चाहिँ स्टडी गाइड तब हामीले पढेर के सिक्ने भनेर स्टडी गाइड भनेर दिन्छ अगाडि आउनुभयो भने लर्निङ अब्जेक्टिभ भनेर पहिलोमा एउटा डायमन्डमा है पहिलो बुदा चाहिँ लर्निङ अब्जेक्टिभ यो पढ्नुको उद्देश्य इन्ट्रोड्युसिङ युर सेल्फ इन्ट्रोड्युसिङ युर सेल्फ आफैले आफैलाई इन्ट्रोड्युस गराउने अर्थात् परिचय गराउने भनौँ ग्रामर भनेर तपाईँ हामीलाई इब निदा द्याछ इब निदा कमा गरेर फेरि इब निका पनि द्याछ है इब निका भनेको पनि हो भनेको
यो दुईटा चाहिँ प्रश्नको रूपमा र एन्सर दिँदा उत्तरको रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरेर भोकाबुलरी एन्ड एक्सप्रेसन, भोकाबुलरी एन्ड एक्सप्रेसन, भोकाब भनेको डिक्सन भनेको, शब्द भनेको, वर्ड भने पनि भइहाल्यो। तब हामीले चाहिँ भोकाबुलरी एन्ड एक्सप्रेसन शब्द तथा उच्चारण भनेर चाहिँ तब हामीलाई दिन्छ। कन्ट्रिज देशको नाम, अक्युपेसन पेसा शिक्षा। अब यहाँ देशको नाम पनि अघि हामीले भने जस्तै थुवान जस्तै के हो त भन्दा नाउन हो। थुवान भनेर भने जस्तै कन्ट्रिज, त्यस्तै गरेर अर्को अकुपेसन भनौँ जस्तो डाक्टर भनौँ भने यो पनि पेसा नाउन भयो। अब इब्निदालाई यहीँ लगेर जोड्न सकिन्छ। त्यस्तै गरेर इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ ग्रिटिङ म्यानर, के त ग्रिटिङ म्यानर है, अभिवादन गर्ने शैली। तपाईँ हामीलाई चारवटा बुदामा दिन्छ है, त्यो चारवटा बुदालाई चाहिँ ध्यान दिनु पर्यो हामीले यहाँ के पढ्दैछौँ भनेर। अब पहिलेको बुकसँग यो बुक कसरी फरक भन्दाखेरि, अहिले अङ्ग्रेजीमा जान्छ, पहिले कोरियनमै थियो, अब हामीलाई चाहिँ कोरियन र अङ्ग्रेजी दुइटै जान्नु पर्यो। पहिलेको बुकमा चाहिँ हाक्सुक मोक्फ्यो भनेर दिएको थियो, लर्निङ अब्जेक्टिभमा हाक्सुक मोक्फ्यो भनेर दिएको थियो। हाक्सुक मोक्फ्योमा छागी सोगे अर्थात् आफ्नो परिचय, हागी भनेको गर्ने, आफ्नो परिचय गर्ने, मुनपप भनेर व्याकरण भनेर इब्निदा इब्निका गरेर दिएको थियो है, इब्निका इब्निदा। यो हो भनेको दुइटै प्याटर्न चाहिँ हो भन्ने हो, तर यहाँनिर इब्निका भन्दाखेरि चाहिँ क्वेसन सोधिन्छ, प्रश्न गर्दाखेरि। अहुई शब्दमा चाहिँ दिएको थियो हामीलाई नारा देश अनि छिगप पेसा। त्यस्तै गरेर छङ्बो मुना, छङ्बो मुना सूचना संस्कृतिमा चाहिँ इन्सा एजल, इन्सा एजल। अभिवादन कसरी गर्छौँ भने त्यो अभिवादन गर्ने तरिका चाहिँ तपाईँ हामीलाई सिकाउँछ। अब यस पछाडि पहिले र अहिलेको बुकलाई फरक छुट्याउँदाखेरि, पहिलेकोमा चाहिँ तपाईँ हामीलाई चित्र दिएको थियो, त्यो चित्रमा चाहिँ दुईजना मान्छे गफ गर्दै गरेको अनि ब्याकग्राउन्ड फिगरहरू थियो। अब अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ त्यहाँनिर एउटा टिचर आउँछ अनि यो जान्नु है भनेर तपाईँ हामीलाई चाहिँ अङ्ग्रेजीमा भन्छ। उसले के भन्छ त भन्दाखेरि, द फलोइङ इज द डायलग, त्यो निम्न चाहिँ एउटा संवाद हो, बिट्विन मिन्सु एन्ड थुवान, दुईजना पात्रहरू मिन्सु र थुवान भन्ने पात्रको चाहिँ डायलग हो, संवाद हो। दे आर इन्ट्रोड्युसिङ देमसेल्फ टु इच अदर, उनीहरूले चाहिँ एक आपसमा इन्ट्रोडक्सन है, परिचय गराइरहेका छन्। फर्स्ट, सबभन्दा पहिले, लिसन टु द डायलग ट्वाइस एन्ड रिपिट, के भन्नु भने त सबभन्दा पहिले चाहिँ डायलगलाई ट्वाइस दुईपटक सुन्ने अनि रिपिट गर्ने भन्ने भन्यो। उसले हामीलाई एउटा लिसनिङ गर्दाखेरि तब हामीले सुन्छौँ, अनि अर्को चाहिँ रिपिट भनेको प्रोनाउन्सिएसन, यो अभ्यास गर्नु है भन्यो। त्यो प्रोनाउन्सिएसन कम्प्लिकेट हुन्छ किनभने कोरियनमा जति पनि कन्सोनेन्ट साउन्डहरू छन् हाम्रोभन्दा थोरै हुनाले यो चाहिँ उच्चारण गर्नलाई गाह्रो हुन्छ। यही कुरो उसले चाहिँ तपाईँ हामीलाई भन्यो। पहिलेको पाठ र अहिलेको पाठमा भिन्नता भनेको यही हो, चित्र अलि कम छ, अहिले चाहिँ अभ्यास बढी गराउँछ, तर जुन कुरो हामी गर्छौँ त्यही कुरो उसले चाहिँ अङ्ग्रेजीमा मास्तिर लेख्दै मात्रै हो। सुनेर जाउँ। 대화 1. 안녕하세요. 저는 이민수입니다. 안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다. 민수래 먼저 안녕하세요. 나마스테. 저는 이민수입니다. 나마스테 안녕하세요. 나마스테. 뭐 자이 이민수호. अनि भन्छ तलतिर गएर थुवानले आन्दोङ आसेओ नमस्ते, छनुन थुवान इब्निदा, म चाहिँ थुवान हो, छनुन भियतनाम साराम इब्निदा, म चाहिँ भियतनामको मान्छे हो,
अब त्यहाँनिर उनीहरूले के भन्दा इरम है, इरमलाई सोके गर्दैछन्। इरमलाई, इरम के छ? मिन्छु र थुवान। अब यो हेर्नु होला है। त्यस्तै गरेर अर्कोमा के त भन्दा नारा देशलाई सोके गर्दैछन्। थुवान भन्ने मान्छे चाहिँ बिलङ्स टु भियतनाम भनौँ के, भियतनामको मान्छे हो भनौँ। अब यहाँनिर अर्को हेर्ने चाहिँ आन्योङ हासेयो। आन्योङ हासेयो भनेको नमस्ते। अब यो नमस्ते चाहिँ अङ्ग्रेजीमा जस्तो गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भन्ने हुँदैन, नमस्ते भन्नु भने सकियो है। आन्योङ हासेयो। अब यो ग्रिट हो, जति बेला पनि तपाईँ हामीले गर्ने नमस्कारको ग्रिट यहाँ आन्योङ हासेयो भनेर हेर्न सकिन्छ। र उनीहरूले के गर्दैछ भन्दा नाम सोके गर्दैछ थुवान र मिन्छुको, अनि नारा देश सोके गर्दैछ। थुवान चाहिँ कुन देशको? भियतनामको हो भनौँ। यहीँबाट क्वेसन गर्नु सक्नुहुन्छ, थुवान कुन देशको मान्छे हो भन्नु भने पनि क्वेसन भइहाल्यो। यो लिसनिङबाटै तपाईँ हामीले क्वेसन कसरी बनाउँछ भनेर चाहिँ हेर्न सकिने भइयो। अब पहिलेको भन्दा भिन्न, पहिलेको भन्दा भिन्नलाई हेर्नु भने राइट र लेफ्टमा त्यहाँ चाहिँ इयर प्यानल छ, इयर प्यानल। त्यो इयर प्यानलमा लेफ्टपट्टि चाहिँ आन्योङ हासेयो भनेको छ, नमस्ते, त्यहाँ रेड गरेछ है हेर्नु हो भने। राइटपट्टि चाहिँ छ भनेको छ। अब आन्योङ हासेयो भनेको नमस्ते भनेको, अब यो नमस्तेलाई हामीले जानिसक्यौँ। अनि त्यहाँनिर के भन्छ भन्दा डायलगमा जस्तै राइट साइडको इयर प्यानलमा हेर्नु हो भने है, आन्योङ हासेयो, नमस्ते, छनुन, म चाहिँ इमिन्छु इब्निदा। त्यही कुरो गर, प्राक्टिस गराऊ के। अब छनुन इमिन्छु इब्निदा भन्दाखेरि छ भनेको चाहिँ म हो भनेको यसरी हेर्नु होला। छ अर्थात् ना, दुवैलाई हामीले म भन्छौँ। अब यो छ भनेको चाहिँ पोलाइट भन्नुहोस् है, पोलाइट। पोलाइट भनेको आफूभन्दा सिनियर मान्यजनसँग। त्यस्तै गरेर ना भनेको पनि म नै हो, यो चाहिँ आफूसँग आफूभन्दा जुनियर, यसलाई चाहिँ इन्फर्मल गर्नुहोस् है, इन्फर्मल, अनौपचारिक रूपमा यो चाहिँ बोलिने जस्तो हो है। अब यो ना भनेको चाहिँ म समानको वा मभन्दा जुनियरसँग, तर आफूभन्दा सिनियरसँग बोल्ने हो भने चाहिँ सिनियरसँग चाहिँ छ भन्ने शब्दले आफूलाई सम्बोधन गर्छ। यति कुरो ध्यान दियो भने हुन्छ। अनि भन्छ तलतिर है, आन्योङ हासेयो भन्यो, अनि मान्नास फान्गाप सुब्निदा। के भन्यो भन्दा मान्नास फान्गाप सुब्निदा, भेटेर खुसी लाग्यो। अब त्यहाँ हेर्नुभयो भने मान्नास फान्गाप सुब्निदा भन्दाखेरि यहाँनिर मान्नादा भन्ने भेट्नु भनेको, भेट्नु। अब यो भेट्नु भनेको के हो त भन्दा क्रियापद हो भर, उनीहरूले यसलाई के भन्छ भन्दा थोङसा भन्छ है, क्रियापद। अब मान्नास भनेको छ यहाँ, के भनेको छ भन्दा मान्नास भनेको छ, यसलाई हामीले भेटेर भनेको छौँ। अब भेटेर कसरी बनो भनेर हेर्ने नै के हो त ग्रामर हो। अब मान्नादा भनेको भेट्नु, हाम्रोमा नु हटाइदियो भने क्रियापदबाट यो चाहिँ धातु बन्छ। उनीहरूको पनि दा हटाइदियो भनेदेखि कोरियनमा पनि यो भनेको चाहिँ धातु बन्छ। यहाँ धातु चाहिँ अब के हो त भन्दा मान्ना भो, हाम्रोमा भेट भने जस्तै। अब यो स चाहिँ कसरी आयो भन्दा यसलाई मान्ना गरौँ, अर्थात् यसलाई अगान भन्यो, अगान। अगान भनेको धातु। अब मान्नामा प्लस अ आय स भनेर, यो अ आय स चाहिँ के हो त भन्दा अमी। अब मान्ना अगान भो, अ आय स, अस आस यस भने पनि भो, यसलाई हामीले पास्ट टेन्समा हेरिसकेका छौँ। मान्ना भनेर अगानमा अ आय स भन्यो भनेदेखि मान्ना भनेको भेट भइहाल्यो, यसको अर्थ भयो भेट,
यहाँ गरिसकेका छौँ भेट। अब अ आयो स यो अमीको नेपाली के फर्म हुन्छ भन्दा ए र एकोले। अब यहाँ मान्न स भन्दाखेरि अ आयो स कति बेला लगाउने भन्ने कुरा टेन्समा पनि पढिसकेका छौँ। अब यहाँ धातुमा अर्थात् अगानमा अन्तिममा आ अक्षर आयो भने आ आउँदाखेरि आस जोडिने भयो, यो आस यसरी जोडिने भयो। अनि मान्नास भनेर यो शब्द बन्यो। अनि मान्दा भनेको भेट्नु भएपछि मान्न भनेको भेट, भेट प्लस ए र अर्थात् भेट प्लस एकोले के हुने भयो त भन्दा भेटेर भेटेकोले। अब फाङ्गास्मिदा भनेको चाहिँ खुसी लाग्नु भएन, के हो त खुसी लाग्नु। अब यहाँनिर फेरि यसैमा क्लियर हुने भनेको चाहिँ यहाँनिर मान्ना मान्ना प्लस यहाँ आश जोडिने भयो। अब यहाँ किन आश जोडिने हो त भन्दा यहाँनिर अन्तिम अक्षर केमा अगानमा चाहिँ आ छ। अब यहाँनिर यो आ र आ चाहिँ फेरि संयुक्त रूपमा आउँछ, मान यो नभइहाल्यो, यो आ चाहिँ कमन आयो अनि मान्ना छ। यो फर्म कसरी बनो भनेर चाहिँ राम्ररी बुझियो भने बल्ल कोरियन भाषा बुझिन्छ है। अब यसलाई तपाईँहरूले कन्ठ गरेर मान्ना छ भनेको भेटेर भन्नु होला, तर हामीले करिब 4000 चान्चुन क्रियापद जान्नुपर्छ। 4000 चान्चुन क्रियापद जान्नको लागि तपाईँ हामीले एउटा दिमाग त रट्नै पर्यो। तर यो सफिक्सको प्याटर्न अर्थात् अमीको प्याटर्न प्रत्यय चाहिँ तपाईँ हामीले 4000वटामा लाउने हो भने यही अमी नै तपाईँ हामीले 200वटा चाहिँ अभ्यास गर्नुपर्छ। अब 4000 × 200 गर्नुहोस् त तपाईँले कन्ठ गर्नु सक्ने बन्छ। सूत्र जान्ने कसरी थ्योराइज भाषा अर्थात् हामीले सूत्रबद्ध गरेर के त पढ्नु सिक्यो भने अनि बल्ल सहज तरिकाले अगाडि बढ्नु सकिन्छ है। ल इयर प्यानलमा हेर्नुहोस् फेरि आन्द्योङ आस्यो भनेको ठाउँमा चाहिँ आन्द्योङ आस्यो छनन इमिन सुमिदा नमस्ते म चाहिँ इमिन छु यति गरेको छ। अनि आन्द्योङ आस्यो नमस्ते मान्ना स फान्गा सुमिदा भेटेर खुसी लाग्यो। अब तपाईँ हामीले दुईचोटि सुनी सुनी अभ्यास गरेकै कुरोलाई तलतिर इयर प्यानलमा हाइलाइट गरेर यो चाहिँ अभ्यास गर्नु है भनेछ। त्यसमध्ये पनि तपाईँहरूलाई मान्ना स भन्ने यो कसरी बनो भन्ने कुरा चाहिँ बहुत इम्पोर्टेन्ट हो, यति कुरा बुझ्नु होला अहिले है। अब जाउँ लेफ्ट साइडको इयर प्यानलमा। लेफ्ट साइडको इयर प्यानलमा छ भनेको छ। अब त्यो अघि नै मैले गरिसकेँ, छ भनेको म हो, म भन्ने चाहिँ पोलाइट फर्म हो यसरी बुझ्नु होला है, पोलाइट फर्म। अनि छ न म चाहिँ अब के भन्ने देश बताउने कि है, के बताउने त नाम बताउने कि पेसा बताउने कि जस्तो यहाँनिर छ न गरेर ल इमिन्सु यो नाउन हो इबनिदा गर्यो भने म चाहिँ इमिन्सु हो, के भयो त म चाहिँ इमिन्सु हो। अब इमिन्सुको ठाउँमा तपाईँले थुवान पनि राख्न सक्नुहुने हो, रियान पनि राख्न सक्नुहुने, जो हाम्रो पात्रहरू छन् तपाईँको आफ्नै नाम पनि राख्न सक्नुहुने हो। छ नि लजा फलाना लजा के त फलाना इब्निदा म चाहिँ को हो। अब यो नाउन भयो यहाँ, यो छ भनेको म भयो। अब यो चाहिँ व्यक्ति नाउन भयो भने अब छ नुन गर्नुहोस् म चाहिँ। अब के हो पेसा लजा तपाईँहरूले चाहिँ अहिलेलाई के गर्नुहोस् भन्दा हाक्सेङ इब्निदा ठोकिदिनुहोस् लजा म चाहिँ। अब तपाईँको पेसा के हो त हाक्सेङ भयो विद्यार्थी भयो। अब छ नुन के त म चाहिँ है के हुने हो भन्दा लजा नेपाल साराम इब्निदा म चाहिँ नेपाली मान्छे हो, के भयो त छ नुन गोर्खे इब्निदा ठोकिदिनुहोस् न नेपाल साराम। त्यसो गर्दाखेरि के हुँदैछ भन्दा यो इब्निदाले के गर्दैछ भन्दा इन्ट्रोडक्सन है
इन्ट्रोडक्सन अर्थात् अघि नै हामीले पाठको उद्देश्यमा लर्निङ अब्जेक्टिभमा के भनेको छौँ भन्दा इन्ट्रोड्युसिङ युर सेल्फ भनेको छौँ, त्यही कुरो यहाँनिर गर्दैछ र तपाईँ हामीलाई नामबाट पेसा देशतिर लग्दैछ। अब यो कुरोलाई चाहिँ तपाईँ हामीलाई छ भन्ने प्याटर्नसँग जोडेर इयर प्यानलमा राम्ररी हेर्नुभयो भने हुन्छ है। अब फेरि यसलाई सुन्नुहोस्, रिपिट गर्नुहोस् अनि पढ्नुहोस् भन्नुहोस् है। अब नेक्स्टमा जाने हो भने है, नेक्स्टमा जाने हो भनेदेखि सनसिंह निमले चाहिँ के गरेछ भन्दा यसो गरेछ, यो अब अभ्यास गर्नु है भन्दैछ। पहिलेकोमा भन्दा अहिलेकोमा भिन्न भएर उसले तपाईँ हामीलाई चाहिँ अभ्यास गर्नु है भन्दैछ। त्यो ठाउँमा हेर्नुभयो भने डिड यु लिसन केयरफुल्ली एन्ड रिपिट, के भन्नु भन्दाखेरि तपाईँले चाहिँ राम्ररी सुनेर यसलाई केयरफुल्ली सुनेर रिपिट दोहोऱ्याउनु भयो भन्नुभयो भनेको उसले के भन्दैछ भने बुझो कि बुझेन भन्दैछ है। तपाईँहरूले बुझ्नुभयो अनि भन्छ थपेर, देन एन्सर द फलोइङ क्वेसन्स। त्यसो हो भने, इफ सो त्यसो हो भने तपाईँले तल दिएका क्वेसनहरूको चाहिँ के गर्नुहोस् त एन्सर दिनुहोस् भन्छ है। त्यो इन्स्ट्रक्सन पहिले भन्दा अहिले के भएको भन्दा थपिएर थुवान सिनन नुगु वा इन्सा रल हेसयो, के भन्छ भन्दा नि थुवानसी चाहिँ नुगु वा कोसँग इन्सारल हेसयो ग्रिट गर्यो भन्छ के। थुवानले कोसँग ग्रिट गरेको थियो भनेर हामीले डायलगमा सुनेछौँ, त्यो हाम्रो दुईजना के त इनमूल होइन पात्र, त्यही दुईजना चाहिँ क्यारेक्टर भन्नुहोस् न, क्यारेक्टरबाट चाहिँ हामीलाई आइसकेको छ। अनि दुईमा भन्छ थुवान सिनन अननारा साराम इएयो, के भन्नु भन्दा नि थुवान सिनन थुवानजी चाहिँ अननारा कुन देशको साराम इएयो। अब हेर्नुहोस् है, यहाँनिर थुवान भनेको पात्र भइहाल्यो, थुवान सिन सी भनेको जीज्यू भनेको है, अब नुगुवा नुगुवा कोसँग है। अब यहाँ नुगु भनेको प्रश्नसूचक अन्जे अदि नुगु मुवत मुसन मच अल्ना यो प्याटर्नमा जानु होला है, यो क्वेसनवाला हो। अनि वा भन्ने साथै यहाँनिर वा है, अब यो यसलाई थ्योराइज नै नाउन प्लस ना वा ख्वा भनौँ भने यसको प्याटर्न चाहिँ के हो त भन्दा कन्जक्सनको प्याटर्न हो है। यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा र अनि अथवा तथा एवं सँग, यो चाहिँ के हो त भन्दा ना वा ख्वा भन्ने प्याटर्न चाहिँ नुगु वा कोसँग भनेर यहाँ हामीले हेर्दैछौँ। अनि यो नावाखा भनेको चाहिँ कोसँग जुन अप्रोप्रिएट हुन्छ यो तिनवटा मध्ये त्यही तपाईँले यहाँ राख्न सक्नुहुन्छ है। अनि थुवान सिन नुगुवा इन्सा हेसयो, के भन्नु भन्दा इन्सार हेसयो गरौँ क्या, इन्सार हेसयो कोसँग इन्सा गर्यो। अब इन्सा भनेको अभिवादन है, इन्सा भनेको अभि, अब हेसयो भन्दाखेरि यहाँनिर आधा भन्ने क्रियापद हो, आधा भन्ने क्रियापदमा चाहिँ अत आत यत, यो चाहिँ के हो त भन्दा पास्ट इन्डिकेटर हो। अत आत यत यो जोडिएको भन्ने कुरो क्लियर हुनु पर्यो। अब यो पनि पढ्नु पर्यो, थुवान सिनन्नु गुवा इन्सार यसै, थुवानजी चाहिँ कोसँग अभिवादन गर्नुभयो। अनि भन्छ थुवान सिनन अननारा साराम इए, अब थुवान सिनन है के त अनु भनेको कुन है, नारा देश भइहाल्यो, अब साराम इए गर्यो है। अब यहाँनिर अनु भन्ने साथै यो पनि क्वेसन मार्क भयो, थुवान नाउन भइहाल्यो सी जिजु, थुवान सिनन भन्दा थुवानजी चाहिँ अनु नारा
कुन देश के अर्थात कंट्री बिलोंग्स टू विच नेशन के अनि साराम ये हो साराम गर्नुस् है साराम ये हो अब साराम भन्ने साथै यो नाउन भएन यसलाई थ्योराइज गर्ने सूत्रबद्ध गरेर बुझ्दाखेरि नाउन प्लस इएयो इएयो यसो गर्यो भनेदेखि यो चाहिँ हो नै भनेको अब हो केमा आउँछ यो चाहिँ क्वेसनमा आउँछ कि एन्सरमा आउँछ यति कुरालाई बुझ्नु पर्यो तुवान चाहिँ कुन देशको सारा मान्छे अनुनारा कुन देश मान्छे अब यसमा नाउन यो इएयो क्वेसनलाई ध्यान दिनु होला अब यति भनिसकेपछि चाहिँ तपाईँ हामीलाई माथि नै हामीले सुनिसकेका छौँ तर उसले तल पनि छङ्दाप भनेर दिन्छ त्यो छङ्दाप भनेर दिएको ठाउँमा हेर्नु भने मिन्छु सिवा इन्सा लेसयो मिन्छुसँग इन्सा ग्रिट गरो अनि भियतनाम साराम ये हो अनि भियतनामको मान्छे हो भनेर तपाईँ हामीले पढेको कुरा है जानेको कुरा भर्खरै अभ्यास गरेको कुरा चाहिँ के गर्छ भन्दा यो पाठमा सिकाउँछ SQC Education Korean Language Center Bagh Bazar RR Campus Pachhari